Warm welcome you all to channel Myth MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरुकै मिथ, यहाँहरुकै मेन्टर एन्ड ट्युटर रामसा, र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। ओके, सो आजको भिडियोमा म सुपर फास्ट ट्रिक लिएर आइसकेको छु। आजको भिडियोमा पनि म एकदम माइन्ड ब्लोइङ ट्रिक्सहरु शेयर गर्ने छु। लिमिटका क्वेशनहरु कसरी 5 सेकेन्ड भित्रमा 5 सेकेन्ड भित्रमा कसरी लिमिटका क्वेशनहरु सल्भ गर्ने त्यो ट्रिक्सहरु लिएर आएको छु। यार हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुकमा मलाई रामसा भनेर सर्च गर्न सक्नुहुन्छ भने त्यसरी नै हाम्रो फेसबुक पेज ग्रुप पनि रहेको छ। हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT स्पेस म्याथ इज ट्रिकी, MIT स्पेस म्याथ इज ट्रिकी। सो पेजलाई लाइक गर्नुस्, ग्रुप जोइन गर्नुस् र बढीभन्दा बढी फाइदा लिनुहोस्। आजको माइन्ड ब्लोइङ ट्रिक्सहरु, सुपर फास्ट ट्रिक्सहरु, सुपर फास्ट सर्टकट्सहरु, लिमिटसँग रिलेटेड सर्टकट्सहरु लिएर आएको छु। लागौं आजको सर्टकट तर्फ। ओके, सो हेर्न सक्नुहुन्छ। सो हाम्रो स्क्रिनमा एउटा क्वेशन आइसकेको छ र यसको म सुपर फास्ट ट्रिक दिनेछु। त्योभन्दा अगाडि यदि तपाई आफै पनि चाहनुहुन्छ भने, आफै ट्राई गर्न चाहनुहुन्छ भने क्वेशनलाई आफै ट्राई गर्नुस् र एन्सर निकाल्न सक्नुस्। यदि आएन भने म ट्रिक्स दिन नै छु। सो लिमिट x टेन्ड्स टु 0 रहेको छ, sin x प्लस sin 3x बाइ sin 3x माइनस sin x रहेको छ। यसको एन्सर आउँछ एकदम सेकेन्डमा एन्सर निकाल्न सक्नुहुन्छ। यसको आउँछ कति त 4/2 है त। अर्को क्वेशन रहेको छ यो, यसको एन्सर पनि हेरौँ 8/2 4 एन्सर। लेख्नमा त टाइम लाग्छ, सो एन्सर निकाल्न टाइम लाग्ने छैन। सो यो भनेको यसको एन्सर कति आउने भयो, सेकेन्डमा एन्सर आउँछ। कति आउँछ भने 7। अर्को ट्रिक यहाँ म लिँदैछु, अर्को क्वेसन लिँदैछु। यसको एन्सर पनि 20 एकदम 20 एन्सर आइसकेको छ। एन्सर खालि लेख्दैछु म, टाइम लाग्ने छ। जस्ट सेकेन्डमा एन्सर निकाल्न सक्नुहुन्छ। एन्सर इज 5। सो अर्को क्वेसन रहेको छ। ओके, एन्सर म यसको लेख्दिनँ, तपाईँले आफै यसको एन्सर निकाल्नुपर्ने छ र म 1 बाइ 1 यो जति पनि क्वेसनहरु सल्भ गरिरहेको छु सबै ट्रिकबाट म बुझाउने छु। सो अब तपाईँले थाहा पाइसक्नु मलाई ट्रिक के रहेको छ। यदि आफै ट्राई गर्न चाहनुहुन्छ भने मैले एन्सर दिएकोबाट ट्रिक निकाल्नुहोस् र तपाईँले हाम्रो ट्रिकसँग म्याच गर्न सक्नुहुन्छ। ओके, ट्रिक चाहिँ के रहेको छ भने यहाँ हेर्नुहोस्, लिमिट x टेन्ड्स टु 0 sin mx, यहाँ प्लस या माइनस हुन सक्छ। प्लस भयो भने प्लस गर्नु होला, माइनस भयो भने माइनस गर्नुस्। यता तल पनि त्यही हो, प्लस छ भने प्लस गर्नुस्, माइनस छ भने माइनस गर्नुस्। एन्सर आउँछ। ल अब हेर्नुस् त यो ट्रिक चाहिँ कसरी एन्सर आएको हो भने, यो आएको कसरी हो भने यो चाहिँ यहाँ हेर्नुस् त, यहाँ 1 छ, 1 + 3 1 + 3 गरेको छु। अनि कति भयो 3 - 1 3 - 1 मेन्टली गर्न सक्नुहुन्छ। 3 + 1 4 4/2 गर्दाखेरि एन्सर के आयो त 1। 3/4/2 गर्दाखेरि 2 एन्सर आयो। सो यसरी नै अब हेर्नुहोस् त, यसमा चाहिँ हामीले के गरेका थियौँ 5, यो 5 + 3, यहाँ बिचमा प्लस भने प्लस गर्ने, 5 + 3 8, अनि त्यसपछि कति हुने भयो 3 अनि -1 3 - 1 गर्नुहोस्, कति आउँछ 2। सो 8/2 गर्नुहुन्छ, एन्सर आउँछ 4। सो अर्को क्वेसन यहाँ हामीले लेखिसकेका छौँ। हेर्नुहोस् त यो क्वेसनको एन्सर कसरी आएको छ भने यहाँ माइनस बिचमा छ भने यो अनि माइनस यो गर्नुहोस्। सो कति हुने भयो त यसको एन्सर कति कसरी आएको थियो भने 17 - 3 बाई, अब यहाँ पनि माइनस छ भने माइनस लिनुहोस्, यहाँ 1 छ केही पनि छैन भने। सो 3 - 1 गर्दाखेरि कति आउँछ त 14/2 भनेको एन्सर 7। बुझिराख्नु भएको छ कति सजिलो छ। यसरी हामी सम्झिन सक्यो भने सुपर फास्ट ट्रिकहरु रहेको छन्। सेकेन्डमा विदिन सेकेन्ड हामी एन्सर निकाल्न सक्छौँ। यो दुईटा जोड्ने भने कति हुन्छ 17 प्लस यहाँ प्लस छ भने जोडिदिनुस् प्लस। सो 17 अनि प्लस 3 अनि त्यसपछि कति आउने भयो यो 3 अनि यहाँ पछि कति छ 1 छ। सो 3 अनि प्लस भएकोले प्लस गरिदिनुस्। 3 + 1 कति हुने भयो 3 + 1 4। सो 20/4 गर्नुहुन्छ, एन्सर कति आउँछ 5। सो यसरी हामी सुपर फास्ट ट्रिकका मार्फतले, सुपर फास्ट सर्टकटका मार्फतले हामी विदिन सेकेन्ड एन्सर निकाल्न सक्छौँ 5 सेकेन्डमा। अब यो क्वेसन मैले तपाईँको लागि छोड्दैछु। क्वेसन नम्बर 5, यसको एन्सर के होला यहाँहरूले कमेन्टमा लेखेर पठाउनु पर्नेछ। सो त्यसको लागि म कुर्नेछु, यहाँको कमेन्ट हेर्नेछु। सो यसरी नै हामी
आउने भिडियोमा पनि यस्ता सुपर फास्ट ट्रिकहरू लिएर आउने छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी र म हुँ यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह। सो यो च्यानल अहिलेसम्म यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज MIT स्पेस म्याथ इज ट्रिकी यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल, यसलाई सब्सक्राइब गर्नुहोस्, साथीहरूकोमा सेयर गर्नुहोस्। त्यसरी नै यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने राम शाह भनेर मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ। त्यसरी नै ट्विटर चलाउनुहुन्छ भने ट्विटर ह्यान्डल हाम्रो रहेको छ @misaharam। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT स्पेस म्याथ इज ट्रिकी। सो यहाँलाई हाम्रो सपोर्ट जारी छ, निरन्तर जारी छ र हामी यस्ता सुपर फास्ट ट्रिकहरूको मद्दतले अझै पनि हामी सुपर फास्ट ट्रिक लिएर आउनेछौँ, माइन्ड ब्लोइङ ट्रिक्सहरू लिएर आउनेछौँ। विदिन सेकेन्डमा क्वेसन सल्भ गर्ने ट्रिक्सका साथ, सर्टकट्सका साथ आउने नै छौँ। तबसम्म यहाँहरू प्र्याक्टिस गर्दै गर्नुहोस्, हाम्रो भिडियो हेर्दै गर्नुहोस्। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्याङ्क यू सो मच। गड ब्लेस यू। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.